नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। वैशाख 15 हुने उपचुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदै राजनीतिक दल र उम्मेद्वारले कुनै पनि प्रचार गर्न नपाउने, निर्वाचन आचार संहिताको पालना गर्न निर्वाचन आयोगको आग्रह। 2 दिने नेपाल भ्रमण सकेर कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता, करिब 22 घण्टा नेपाल बसेर स्वदेश फिर्ता। नेपाल र कतार बीच द्विपक्षीय लगानी र सहकार्य गर्ने समझदारीमा हस्ताक्षर। कतारका राजाको नेपाल भ्रमणका क्रममा भएको द्विपक्षीय वार्तापछि समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नेपाली राजनीतिमा आफ्नो रोल मोडल व्यक्ति बीपी कोइराला नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाइ। काङ्ग्रेसका स्थापनाकालीन नेताहरूको उद्देश्य अनुसार क्रियाशील नभएको समेत आरोप। एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको टिप्पणी। झापाको झिल्झिलेमा भएको सवारी दुर्घटनामा परि 3 जनाको मृत्यु, मृतकको पहिचान खुल्यो। मृतक 3 जना कमल गाउँपालिका वडा नम्बर 4 का युवा रहेको प्रहरीको भनाई। दाङमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको ज्यान गयो। ज्यान गुमाउनेमा लमही नगरपालिकाका 43 वर्षीय महेन्द्र गिरी रहेको प्रहरीद्वारा जानकारी। आज वैशाख 12 महाभूकम्पको 9 वर्ष पुरा। बितेका 8 वर्षमा सरकारद्वारा अधिकांश व्यक्तिगत घरहरूको पुननिर्माण, केही अझै पुननिर्माणको क्रममा। प्रतिबन्धित लागु औषध ओसार पसार गर्ने मुख्य ट्रान्जिट बन्दै झापा। भारतको पश्चिम बङ्गाल र बिहारसँग खुला सीमा जोडिएको झापामा लागु औषध ओसार पसारको अवस्था भयावह। मङ्गलबार साँझ 6 बजेदेखि झापा र इलामका सिमानाका 72 घण्टाका लागि सिल। भारतमा वैशाख 14 गते हुने लोकसभा निर्वाचनलाई मध्यनजर गरी सिमानाका सिल। पार्टीको आगामी 10 औं महाधिवेशन सफल पार्न एकताबद्ध भएर अगाडि बढ्न नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आग्रह। महाधिवेशन नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा ऐतिहासिक उपलब्धिका रूपमा लिएको भनाई। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा स्वयंसेवक परिचालन, सामुदायिक विद्यालयको सौन्दर्यीकरण तथा विद्यार्थीलाई शिक्षण सिकाइप्रति थप उत्प्रेरित गर्न स्वयंसेवक परिचालन गरेको महानगरको भनाई। पूर्वको प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित झापा स्थित श्री अर्जुन धारा जलेश्वर धाम धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै भारतबाट समेत भक्तजन आउँदै उचित प्रसार भने हुन नसकेको स्थानीयको गुनासो। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 देव पूजेको जङ्गलमा लागेको डढेलो बस्तीमा फैलिँदा 5 घर जलेर नष्ट। आगलागीबाट 53 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान। डढेलोले गण्डकी प्रदेशका 11 जिल्लामध्ये सबैभन्दा बढी नोक्सानी। म्याग्दी जिल्लामा 45 दिनको अवधिमा करिब 700 हेक्टर वन जलेर नष्ट। काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसएको उत्तर पुस्तिका परीक्षण रोकियो। पारिश्रमिक कम भएको शिक्षकहरूको गुनासो। त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारवाही नगर्न सर्वोच्च अदालतको आदेश। दुवै पक्षलाई छलफलका लागि बोलाइयो। आजबाट काठमाडौँमा 3 दिने चौथो हिमालयन हाइड्रो एक्सपो सुरु। एक्सपोको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतद्वारा उद्घाटन। कोइलालीको मोहनियाल गाउँपालिकाका 5 वडामा 9 वटा सिँचाइ योजनाको काम सुरु। सिँचाइ योजनाको काम उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीको भनाइ। देशैभर गर्मी बढ्दो क्रममा आवश्यक सावधानी अपनाउन मौसमविदको आग्रह। आज सुनको भाव तोलामा 500 रुपियाँले बढ्यो। आज सुनको भाव तोलाको 1,36,000 रुपियाँ कायम। इरान र पाकिस्तान बीचको व्यापारिक सम्झौताबारे अमेरिकाको आपत्ति। इरानसँगको व्यापार सम्झौतालाई लिएर पाकिस्तानलाई प्रतिबन्धको सम्भावित जोखिमबारे अमेरिकाको चेतावनी। उत्तरी इथियोपियामा द्वन्द्वका कारण 50,000 भन्दा बढी विस्थापित। अन्तर्राष्ट्रिय समुदायद्वारा प्रतिद्वन्द्वी क्षेत्रहरूमा लडाकुहरू संलग्न हिंसाप्रति चिन्ता व्यक्त। गाजाका नागरिक तथा बालबालिकामा जारी युद्धका कारण मानसिक रोगहरू देखिन सक्ने खतरा औल्याइयो। स्वास्थ्य प्रणाली पूर्ण रूपमा समाप्त, स्वास्थ्य कर्मीहरूको पनि अभाव। गाजामा सामूहिक चिहान भेटिएको घटनाबारे स्वतन्त्र छानबिन गर्न राष्ट्रसङ्घको माग। नासेर र अल सिफा अस्पतालमा भएको विनाशबाट त्रसित भएको टिप्पणी। फ्रान्सबाट समुद्री मार्ग हुँदै अवैध तरिकाले बेलायत जाँदै गरेका आप्रवासी चढेको डुङ्गा दुर्घटना, 5 जनाको मृत्यु। अमेरिकामा टिकटक माथि प्रतिबन्ध लगाउने विधेयक सिनेटबाट पारित। अमेरिकामा मात्रै टिकटक प्रयोगकर्ताको संख्या 17 करोड। नेपालसँगको 5 वटा खेलको T20 क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिज ए क्रिकेट टोली नेपाल आइपुग्यो। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल आउँदो शनिबार हुने।
आईपीएल क्रिकेट में आज दिल्ली कैपिटल्स र गुजरात टाइटन्स खेलते खेल बेलुका पौने 8 बजे दिल्ली में शुरू हवस् त इसका साथ ही हिमसिगर हेडलाइंस अहिलेलाई यति नै शिक्षा सूचना र मनोरंजन का लागि हेर्दै गर्नु होला हिमसिगर टेलिभिजन नमस्ते।